स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा है। आज चाहिँ हामी कहाँ आएको छौँ भन्दा सिस्ने गाउँको है खोलाको छौँ। चेक इट आउट गाइस, चेक इट आउट। तपाईहरु आउन सक्नुहुनेछ गाइस है। तपाईहरुले भन्नु मलाई कहाँ हो भनेर है। यो कहाँ हो भनेर चाहिँ सिस्ने तपाईहरु चिन्नुहुन्छ होला है। सिस्ने फिस त्यहीँनिर हो। दामी सानो झर्ना छ, दामी छ है। तपाईहरु आउन सक्नुहुनेछ गाइस। हेलो फ्रेन्ड्स है, हामी चाहिँ यहाँ सानो झर्ना आएको छु। आज चाहिँ यहाँ को छ भन्दा हाम्रो अनुपम साथी छ मेरो है। के भन्नु चाहन्छ? म त आउँदैछ होइन गाइस हामीलाई। तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँ हो। बाटो रोडै लान्छ यसलाई खाली खोला भन्छ होइन। यो त सिस्ने गाउँको खोला है। कहाँ हो भने त्यो चाहिँ सिस्ने गाउँको गाउँ पस्नुभन्दा अलिकति अगाडि एउटा पुल छ, त्यहाँबाट माथि है। यो खोला चाहिँ कहाँको हो भन्दा तपाईँहरूलाई चाहिँ यो चाहिँ हो झिलको है, मिरिक झिलको खोला चाहिँ यहाँ पुग्छ। यो त अब तल गएर मेचीमा मिक्स हुन्छ है। यसलाई त भन्छ कालीखोला है। गाइस कालीखोला हो यो चाहिँ। सानो झर्ना छ है, मजा आउँछ। तपाईँहरू आउनु सक्नुहुनेछ। मलाई चाहिँ यो थाहा थिएन है, यो यस्तो यस्तो दामी छ भनेर। अन्त त्यही कारण मैले आउँदा चाहिँ मैले भिडियो गर्नु पाइनँ है। ज्यादा म गर्दैछु, तपाईँहरूलाई बाटो देखाउने छु है। बाटो त यस्तै छ यी हेरिहाल्नुहोस्, यस्तै छ बाटो बनाउँदै आएको हामी चाहिँ है। उयाबाट चाहिँ अलिकति बाटो छ। यहाँ हाम्रो हुनुहुन्छ अनुपम दा। हाई भन्दै दाइ। यतै यतै जता भए पनि हिँड्नु न, हिँड्दा भइगयो। चेक आउट है, दामी छ एकदम। ओप्पी जग्गा छ, छैन अब बाटै है। कताबाट जानु हामी चाहिँ बाटो चिनेको अवस्था है। हामी त यो कसको बाढे हो, हामी त बारी हिँड्दैछौँ। बाटै चिनेन हामी त है। कता जानुभयो। अब बाटो चाहिँ यस्तै छ है। तपाईँ आउनु सक्नुहुनेछ, तर पनि सजिलै छ बाटो भनौँ। केटा मान्छेहरूलाई त सजिलै हुन्छ है, केटी मान्छेहरूलाई त अलिकति गाह्रो पर्छ। त सजिलै छ, दामी छ है। भ्यू पनि देखिहाल्नु होला तपाईँहरूले। रोड पनि हेर्नुहोस्, त्यही तल छ हो। तपाईँहरू मजाले आउनु सक्नुहुनेछ। रोडबाट उकालो हेर्नुभयो भने झन् उमाथि देख्नुहुनेछ। आउनु यहाँ त आउनु सक्नुहुनेछ तपाईँहरू है। त्यति टाढो पनि होइन, बजारबाट पनि तपाईँले सम्झिनु 20 मिनटमा आइपुगिहाल्छ यहाँ है। आउनु जानु सम्झिनु न तपाईँहरूले 1 घन्टामा तपाईँहरू आउनु जानुहुन्छ है। नजिकै छ, मिरिकबाट चाहिँ 1 घन्टा लाग्छ। आउनु सक्नुहुनेछ तपाईँहरू। हेरिहाल्नुहोस्, सानो झर्ना छ, साह्रै ठुलो पनि छैन झर्ना है। दामी छ। बाटो नचिने त है, बामी सक्नुपर्छ। तपाईँ चाहिँ बाटो नचिनेको अवस्था। हिँड्न हुन्छ, बिस्तारै हिँड्न, बिस्तारै जान। झर यहाँ हात जा, यहाँले जा। मलाई नातानै फेरि ल, लोकेसन चाहिँ रहेछ। हामी त बाटो नचिनेर हो है। बाटो चिन्यो भने त सजिलो छ, त्यहाँ माथि जाने कातै छ, तर हामीलाई त्यो पनि थाहा छैन हामीलाई पनि। त्यस्तो छ, यहाँबाट चाहिँ अलिकति बाटो छ है। यहाँ चाहिँ अलिक ठिकै छ बाटो है। तपाईँहरू यहाँ आउनुहुन्छ है। यहाँ आउनुभयो भने चाहिँ तपाईँहरू है बाइक यहाँ राख्दा भइहाल्छ। साह्रै टाढो पनि छैन, नजिकै छ। हामी स्कुटी लिएर आएको छौँ है। यहीँ छ रोड है। तपाईँहरू रोड पनि हेर्नु सक्नुहुनेछ। रोड यहीँ छ है। यता गयो भने तपाईँहरू सिस्ने गाउँ पुग्छ। उही परबाट सिस्ने गाउँ पुग्छ है। हेर्छ उही परबाट सिस्ने गाउँ। उमाथि हेरिहाल्नु झर्ना यहाँ माथि छ। साह्रै टाढो छैन, तपाईँहरू यहीँतिर पार्किङ गरेर है यो उकालो जानु सक्नुहुनेछ।